फेरि अन्धकारमा हामी बस्नुपर्ने मेरो भनाइ मेरो तपाईँ माध्यमबाट निवेदन गरे कारण के छ त भन्दाखेरि असाधारण अवस्था छ। यस्तो असाधारण अवस्थामा राम्रो काम गर्ने कर्मचारी रहँदा र फेरि पुनः त्यो ठाउँमा आउँदा त्यो पनि राजनैतिक विषय हुँदो रहेछ। ठ्याक्क प्रश्न भन्नुहोस् तपाईँ, पुनर्नियुक्ति हुनु राम्रो कि नराम्रो? ठ्याक्क यस सर। म त्यो व्यक्ति नै होइन, मलाई एउटा कुरा थाहा छ। कुलमान सिंह आएपछि मेरो यहाँ चाहिँ नि भेन्टिलेटर चार्ज गर्नु परेको छ। के भन्छ त्यो बिजु इन्भर्टर मैले देखेर त मतलब भएन। त्यो गर्नलाई त्यो जो चाहिँ देखाएको छ ती सबै सडकमा आउनुपर्ने। तपाईँहरू जस्ता पत्रकारहरूले चाहिँ नि चलाइरहेछन्, त्यो कारणले होइन सडकमा जाने। अब हामी भिरमा पुग्यौँ, हाम्रो कूटनीति बिग्रियो, हाम्रो सुशासन बिग्रियो, हाम्रो प्रशासन बिग्रियो, हाम्रो कानुन बिग्रियो, हाम्रो शिक्षा बिग्रियो र यो कोभिडको कारणले अझ हामी तपाईँले खान नपाम्ला, हामीले काम गरिरहेको छैनौँ, कसरी चाहिने घरमा सरकारले चाहिने खाना कुन पैसाले ल्याउला, यो पो चिन्ताको विषय भयो। अब त सडकमा आउनुपर्ने त के को लागि भने यो व्यवस्था फाल्नलाई, यो अवस्था फाल्नलाई। जाम 47 को ठाउँमा सडकमा आउनुपर्ने त्यो कारणले, कुलमान सिंहको कारणले होइन। होइन त छँदै छैन त सडकमा आइरह त के अरे अभियन्ताहरू छन् होइन, इन्भर्टर चार्ज गर्नु परेको छैन, मेरो जेनेरेटर खोल्नु परेको छैन होइन, मेरो बत्ती आइरहेछ। कुलमान सिंह आएपछि त्यो भएको छ। कसरी भएको छ त्योसँग मलाई वास्ता भएन। इन्डियासँग थप बिजुली किनेर होस् या हाम्रो यहाँ एक्स्ट्रा उत्पादन भएर होस् होइन, मलाई त त्योसँग वास्ता छ। कुलमान सिंह आएपछि त्यो भएको त मैले देखाएको छु नि त। सरकारले यदि देख्दैन भने के गर्ने? सरकारलाई राम्रो मान्छे राख्नु छ। कुलमान सिंह राम्रो मान्छे कि नराम्रो मान्छे त्यो सरकारले जज गर्ने कुरा हो, मैले जज गर्ने कुरा होइन। सरकारले धेरै पटक गलत कुरा जज अब नै अब यसो त्यो राम्रो मान्छे होइन भनेर चाहिँ नि भन्ने अवस्था चाहिँ नि सरकारले देख्यो भने त्यो पनि गर्छ। तर यो सबै एउटा व्यक्तिको चाहिँ नि एउटा पदमा चाहिँ नि नियुक्त गर्न, प्रशासनिक है, राजनैतिक होइन। कुलमान सिंह इन्जिनियर हो। तपाईँले खोट त यसमा देखिनु पर्यो नि। कुलमान सिंह भयो भएन, राम्रो मान्छे कति पाएकै छैनन् होइन, राम्रो मान्छे कति हुत्या छन्। कुलमान सिंह पनि हुत्यो भने त्यो राम्रो मान्छे मध्ये हुन्छ। तर एउटा विद्युतको हाकिमको नियुक्ति र पुनर्नियुक्तिमा यत्रो राजनीति हुनु, यो संविधानले ल्याएको यो वातावरणको कारण हो। निस्क्यो कुलमान सिंह भने उसलाई पनि बिटु ल्याइयो। बुझ्नु भएन? ऊ चोखो छ भन्ने मैले भन्ने होइन, ऊ चोखो छ भनेर तपाईँ हामीले भन्ने होइन, ऊ चोखो छ भनेर त सरकारले भन्ने हो नि त। किन चुप लाएर बस्छ? यसरी बिटु ल्याइन्छ। यो व्यवस्था, यो अवस्था नै बिटुलो अवस्था। अनि एउटा व्यक्ति प्रमाणित हो जसले राम्रो काम गरेको छ, त्यो व्यक्तिलाई पुनर्नियुक्ति गर्नुपर्छ भन्दा किन राजनीतिकरण गर्ने? त्यसैले मैले भने हरेक चिज राजनीति। हामीलाई त पुनर्नियुक्ति हुँदा देशलाई लाभ लिन्छ भनेपछि त्योमा तपाईँले धेरै साधारण कुरा गर्नुभयो, धेरै साधारण प्रश्न उठाउनु भयो। यो असाधारण अवस्था छ। यो असाधारण अवस्थाले हामीलाई भिरमा पुर्याइसक्यो। कुलमान सिंह राम्रो मान्छे गए, नयाँ कुरा केही हुँदैन। कुलमान सिंह राम्रो मान्छे आए भने किन आए फेरि भनेर सोध्ने अवस्था छ। तर शङ्का छ नि त, फेरि कुलमान सिंह उनी पुनर्नियुक्ति भएन भने फेरि देश अन्धकारमा धकेलिने हो कि? राष्ट्रिय एकताको प्रतीक, संविधानको संरक्षकले सहयोग गर। 47 सालपछि यहाँ पुलिसलाई हाक्का हाक्कै दिउँसो मारे मण्डलले भनेर है।
मण्डलले भनेर पुलिसमाथि पुलिसलाई जाइ लागे, हाकाहारी मारेर ठेलागाडामा दरबारसम्म पुऱ्यायो। दरबारको ढोका पनि ड्याङड्याङ मैले देखाएको छु। कतिजना थियो ती पुलिस बिचरा अर्ध झन् मरेकै अवस्थामा थियो कि अझै बाँचिरहेको थियो कि थाहा छैन है। घोची घोची मारेको थियो त्यहाँ मण्डलले भनेर है। दरबारको चाहिँ नि ढोका ड्याङ पनि गरे, आर्मी चुप्प लाएर बसिरहेको छ त्यहाँ है। त्यहाँको आर्मीले जनताले त्यो आर्मी के चुप लाएर बसिरहेको होला त्यस्तो गरिरहेछ भन्ने पनि थियो त्यहाँ होइन। उसको अर्डर अर्कै हुन्छ। पूर्व सूचना तथा सञ्चार मन्त्री श्री शमशेर जवरा सरलाई कार्यक्रममा हार्दिक स्वागत छ। धन्यवाद, नमस्कार। पछिल्लो समय प्रधानमन्त्रीको अभिव्यक्ति र समग्र रूपमा देशको अवस्थालाई तपाईँले संक्षिप्तमा कसरी खेलाउनुहुन्छ? राजनीतिको कुरै नगरौँ होइन। यो उहाँहरू बिचैको रुमलिएको राजनीति हो। टेलिफोनमा नेपालको प्रधानमन्त्री र भारतको प्रधानमन्त्रीको कुरा भयो भन्ने न्युज, यो अब समाचार भयो हाम्रो लागि होइन। दुई छिमेकको बिच र दुई छिमेकको समस्या एउटा चुरीमा पुगेको बेलामा वार्ता गर्नु पनि राम्रो त भयो। समस्या चरम चुलीमा पुगेको बेला वार्ताले एउटा निकास दिन सक्छ। निकास दिन्छ दिँदैन हेर्नुहोस्, म अब यतातिर जाँदिनँ। हाम्रो परराष्ट्र नीति कहाँसम्म पुगेछ त भन्दाखेरि दुई छिमेकको बिच कुरा हुँदाखेरि पनि समाचार, यसले हामी कहाँ पुगिरहेछौँ भन्ने आज बिहान एउटा परराष्ट्रविदको चाहिँ नि अन्तर्वार्ता हेरिरहेको थिएँ। अब हामी भिरमा पुग्न लाग्यौँ भनेर उहाँले पनि भिड देख्न थालेकोमा मलाई चाहिँ अचम्म लाग्यो। किन भन्दा सुख लाग्यो त भन्नु भएन, देश त भिडमा पुगेको रहेछ। हामीले यो कुरा यसो हुन्छ है भने त दोस्रो भइसक्यो है। अब यो ठाउँमा आयौँ। परराष्ट्र नीति भने कूटनीति, एक देश र अर्को देशको सम्बन्ध कूटनीति मार्फत जाने हो, त्यो व्यवस्थापन गर्ने हो आधुनिक राज्यले। हाम्रो त राजनीति नै कूटनीतिमा आयो, यो खतरापूर्ण। अब समग्रमा नेपालले आफ्नो राजनीतिक नक्सा निकालिसकेपछि भारत त रुष्ट भएको कुरा सर्वव्यापी नै छ। तर यस समयमा जसरी भारतको इन्डिपेन्डेन्ट डेमा प्रधानमन्त्री केपी शर्मा ओलीले शुभकामना आदान प्रदान गर्नुभयो अथवा दुई देश बिचका राष्ट्राध्यक्ष बिच फोन संवादमा एउटा राम्रो कुरा भयो भनेर जसरी बाहिर आयो, यसले के जनाउँछ सर? आवरणमा एउटा देखियो अथवा भित्री रूपमा भारतको इन्टेन्सनलाई कसरी हेर्न मिल्छ? यसले दुई देशको प्रधानमन्त्री बिच कुराकानी भयो त्यति मात्रै जनाउँछ, त्यति मलाई मात्रै जनाउँछ। किन यो असामान्य अवस्था त्यसैमा देखिन्छ। यो नै न्युज भयो। तपाईँहरू म छिमेकी यसरी बसिरहेछौँ, कुरा भएको थिएन, कुरा भयो है केमा टेलिफोनमा के कुरा भयो यसो भयो, त्यति हो। त्यसो भए भारतसँग हाम्रो सम्बन्ध अझै बिग्रिएको छैन भन्ने कुरा प्रस्ट्याएको हो यस फोन संवादले? कुराकानी भइरहेछ, अझै बिग्रिएको छ। योभन्दा बढी कति बिग्रिन्? दुई छिमेक बिच कुराकानी भयो, योभन्दा बढी के बिग्रिने? यो त कुराकानी भइरहनु पर्ने ठाउँमा यत्र यत्र समस्याहरू भइरहेछन्, यो भइरहेछन्। तर केपी ओली र चाहिँ नरेन्द्र मोदीको बिच टेलिफोनमा शुभकामना एक्सचेन्ज गरियो। यो न्युज नै महत्त्वपूर्ण हुँदाखेरि यो ठुलो उपलब्धि हो भन्न सकिँदैन। तर मूल एजेन्डालाई हेर्ने हो भने दुई देश बिच जसरी वार्ता हुनुपर्ने थियो त्यो हुन सकेको छैन। केन्द्रीय स्तरमा वार्ता नहुनुलाई त यो अब वार्ता हुनलाई सुरुवात भयो, लक्षण देखियो कि भन्ने हो। वार्ता हुनलाई त टेलिफोनै चाहिँदैन, तर टेलिफोनबाट वार्ता भयो, शुभकामना आदान प्रदान भयो। त्यो नै न्युज हुनु नेपाल भारत सम्बन्धको
एक किसिमको अहिलेको करेन्ट अफेयर्सको परिचायक हो। राम्रो छैन, राम्रो छैन। तै वार्ता भयो, त्यसमा खुसी मनाउनुहोस्। अब के हो? त्यसो भए समग्रमा भन्नुपर्दा भारत नेपालसँग वार्ता गर्न तयार छ कि छैन कालापानीले पुलेको विषयलाई लिएर, भूगोलको विषयलाई लिएर? त्यो इन्डिकेसन दिएको त्यो वार्तामा मैले पाइनँ। त्यसैले त मैले भने सम्भावना, अब कुराकानी भएपछि अब कुराकानी बढ्ला कि भन्ने एउटा सम्भावना। त्यसो भए प्रधानमन्त्री केपी शर्मा ओलीको यो स्ट्राटेजी मात्र हो, एन्टी इन्डियन सेन्टिमेन्ट बटुलेर फेरि चुनावमा आफू सुरक्षित हुनको लागि? त्यही त विडम्बना छ तपाईँको। यो के हो भनेर कसरी चाहिँ तपाईँ हामीले केलाउने? अब राजनीतिलाई चाहिँ कुटनीतिमा घुसाइदिनु भयो होइन, आन्तरिक राजनीतिलाई कुटनीतिमा घुसाइदिनु भयो। के गर्न खोज्नु भयो, के फाइदा लिनु खोज्नु भयो? उहाँले, नेपाल सरकारले होइन, नेपालले होइन, उहाँले के गर्न खोज्नुभयो भने त्यो अड्कलको विषय विश्लेषणको हामीले औजारहरू भत्काइसकेका छौँ। हाम्रो कुटनीति बिग्रेको के त भन्दाखेरि राजनीति घुस्यो, राजनीति सबैतिर घुस्यो है। कुटनीति फेल खान थाल्यो। अब हामी त्यो ओह्रालो जुन बाटो लागिरहेछौँ यो चाहिँ नि विगत 30 वर्ष, त्यो ओह्रालोलाई पुष्टि गर्छ। अब यहाँबाट सुरु गरे भयो नि त केपी ओलीले। अब यसपछि आन्तरिक राजनीतिलाई सरसर्ती केलाएर हेर्दाखेरि वर्तमान नेतृत्व सुशासनमा चुक्यो, भ्रष्टाचार व्याप्त भयो, अनियमितता व्याप्त भयो। जुन जनताको मुहारमा खुसी आउनुपर्ने थियो त्यो खुसी आएन, विकास र समृद्धिको फगत नारामा मात्र सीमित भइदियो। अहिलेको अवस्थालाई हेर्दाखेरि अझ नेतृत्ववर्गबाट नै सेनामाथि नै प्रहार भएका अभिव्यक्ति पनि आयो। उप प्रधानमन्त्री तथा रक्षा मन्त्रीले त सेनालाई लकिरको फकिर भन्नुभयो। के भन्न खोजेको? आधुनिक राज्य तपाईँको, आधुनिक राज्यले अब सेनाको कुरा छुनुभयो होइन। सेना भने युद्धको संयन्त्र हो। युद्ध भनेको शून्य विकल्पमा युद्ध हुन्छ। कुटनीति फेल खा बेलामा युद्ध हुन्छ। कुटनीति फेल खाएको बेला युद्ध हुन्छ। युद्ध हुन्छ। त्यो सङ्केत हो अहिले? हेर्नुहोस् है, अब त्यही त मेरो भनाइ। के गरिरहेछौँ हामीले भन्ने, परराष्ट्र नीति के हुन्छ भने आधुनिक राज्यले र प्रोफेसनल व्यावसायिक कूटनैतिक जिम्मेवारी अलग अङ्क, यो एउटा अर्को च्याप्टर हो। डिफेन्स सुरक्षा भने अलग अङ्क है। अब तपाईँले सुशासन भन्नुभयो, प्रशासन के अरे चाहिँ नि त्यो अलग। यी सबै व्यावसायिक हुन् है। आधुनिक राज्यको व्यवस्थापनका अङ्कहरू हुन्, यिनीहरू अङ्गहरू हुन् होइन। कुटनीतिमा पनि राजनीति घुस्यो, प्रशासन न्याय संयन्त्रमा पनि राजनीति घुस्यो, सुरक्षामा पनि राजनीति घुसेपछि अव्यवस्थित हुन्छ समाज। हरेक क्षेत्रमा राजनीति घुस्यो भने अव्यवस्थित अव्यवस्थित भयो। किन? व्यावसायिक व्यवस्थापन हुन सक्दैन। बुझ्नु भएन? अब केपी ओली र मोदी बीच वार्ताको पुनर्थालनी भनौँ न, धेरै पछि चाहिँ नि फोनमा कुरा भएछ। त्यहाँबाट केही अब व्यावसायिकतालाई विकास गर्न दिन्छ कि हाम्रो सरकारले? आश गरौँ अलिक। ल कानुनमा चाहिँ नि अब राजनीति घुस्यो, कानुन चाहिँ नि राम्ररी चलेन, अव्यवस्थित भयो। त्यो त समाजमा त त्यो देखिरहेछौँ होइन। प्रशासन अङ्गले अङ्क पाएन। के को लागि? स्वतन्त्र प्रशासनको लागि, व्यावसायिक प्रशासनको लागि। त्यो त समाजमा देखिहालिन्छ नि होइन। अब त्यहाँ चाहिँ नि केटाकेटीहरूमा झगडा गरेर खुकुरी सुकुरी चलाउँछन् है। त्यही भन्छ अब त पुलिसले हामीले चाहिँ अब हामीसँग पैसा छैन भनेर चाहिँ त्यो तपाईँकै युट्युबमा देखिन्छ।
अब ठ्याक्कै मैले विश्वास गयो। रक्षा मन्त्रीको भनाइलाई जोड्न चाहेको हुँ, सेनामाथि यो आक्रमण हो अथवा सेनालाई हेपा गरेको हो। अब यसको लागि म तपाईँलाई फेरि जस्तो कि यो चाहिँ नि नेपाल भारत कुटनीति सुटनीति यो चाहिँ नि धेरैचोटि गइसक्यो है। तपाईँको युट्युबले यो न्याय कानुन अङ्गलाई चाहिँ नि राजनीतिकरण भयो भने तपाईँले धेरै नै चाहिँ नि अन्तर्वार्ता लिइसक्यो होइन। प्रशासनमा घुसखोरी बढ्यो यो चाहिँ नि भनसुन धेरै भयो भने तपाईँहरूले पनि धेरै गरिसक्यो। अब आर्मीको कुरा चाहिँ यो चाहिँ लेटेस्ट अङ्क आयो अब व्यवस्थापनको हिसाबमा है। अब यसमा राजनीतिले कसरी हेर्छ त भने म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु है। यो 62-63मा यो माओवादी बिगबिगीको बेलामा मलाई महोत्तरीमा साथीहरूले बोलाएको थिए है। अब साँझ 7-8 बजे चाहिँ नि बाहिर जानुपर्ने भयो। ए है यहाँ त कर्फ्यू छ भने होइन चलेगा त्यो हुन्छ भनेर भने। फर्केर आउँदा 9:30-10 बजे त्यो अब आदमीलाई चाहिँ नि ए हाम्रो चाहिँ नि फलाना आछ ल त्यो खोल त्यो छेकबार कर्फ्यू छ है हेर्नुहोस्। आम जनताले आदमीलाई के भनी ठाने राजनीतिले के भनी ठाने भन्ने तपाईँले यसबाट थाहा हुन्छ होइन। कर्फ्यू छ आदमीले कर्फ्यू लगाएको छ छेकबार छ त्यहाँ होइन। ए हाम्रो मान्छे आयो त खोल्नुपर्छ भने त्यो मान्छ त्यो आदमीले। म त कहाँ लुकौँ जस्तो भएको छ। अनि उहाँलाई हात जोडेर फर्कौँ है यो चाहिँ गरिदिनु भएन। त्यहाँ धेरै गलफद्दा भयो आर्मीले त मान्दैन। माथिबाट अर्कै अर्डर आउनुपर्छ। म त्यो अर्डर लिएर गएको त मान्छे होइन। आम जनताले यो आर्मीलाई किन यसो भन्ठाने भने आम जनताको राजनीतिले हाम्रो नेताले आर्मीलाई नकारात्मक हिसाबले हेर्थे। त्यसको पछिल्लो दृष्टान्त रक्षा मन्त्रीको भनाइ हो। अब अहिले यो दृष्टान्त आयो म तपाईँलाई यसको अर्थ पनि दिन्छु है। 7 सालमा पनि क्रान्ति भयो हैन। 7 सालमा क्रान्ति भएपछि यो त राणाको आर्मी यो पुरानो सामन्ती आर्मी यसलाई आधुनिकीकरण गर्ने भनेर हत्तै सङ्ख्या झार्यो के है। तर त्यतिखेर यो देशले पनि त्यो दिल्ली सम्झौता पुग्या देश अब नेपालीकरण गर्नलाई त्यो राणाको आर्मी होइन यो त देशको आर्मी हो है भन्नलाई एउटा राष्ट्रिय संयन्त्र चल्यो हैन। अब विदेशी आर्मी आथे तिनलाई पठाए। हाम्रो आर्मीलाई हामीलाई चाहिँ नि आफ्नो आर्मी चाहिन्छ भनेर सङ्ख्या बढाएर त्यसको व्यवसायीकरण गरियो है। तर पञ्चायतकालभरि यो त राजा आर्मी हैन। अब 47 सालदेखि त्यो आर्मीलाई पनि बहुदल लाग्यो है भन्ने एक थरीको भनाइ थियो। नेपाली आर्मी हो बहुदलीय व्यवस्था छ अलि छिटा त लागिहाल्छ नि है। अब लाग्यो लागेन त्यो आर्मीले आफूलाई कति संरक्षित बनायो त्यो आर्मीको कुरा है। 47 सालपछि यहाँ पुलिसलाई हाक्कै दिउँसो मारे मण्डले भनेर है। मण्डले भनेर पुलिसमाथि पुलिसलाई जाइ लागे हाकाहारी मारेर ठेलागाडामा दरबारसम्म पुऱ्यायो। दरबारको ढोका पनि ड्याङड्याङ मैले देखाएको छु। कतिजना थियो ती पुलिस बिचारा अर्ध झन् मरेकै अवस्थामा थियो कि अझै बाँचिरहेको थियो कि थाहा छैन है। घोची मारेको थियो त्यहाँ मण्डले भनेर है। दरबारको चाहिँ नि ढोका ड्याङड्याङ पनि गरे आर्मी चुप्प लगाएर बसिरहेको छ त्यहाँ है। त्यहाँको आर्मीले जनताले त्यो आर्मी के चुप लगाएर बसिरहेको होला त्यस्तो गरिरहेछ भन्ने पनि थियो त्यहाँ होइन। उसको अर्डर अर्कै हुन्छ। यो 62-63 पछि चाहिँ नि यहाँ ठुलो भुइँचालो आयो। म पनि त्यहाँ भुइँचालो हुँदाहुँदै के गरेँ टिभीले कति ठुलो भयो भनेर माथि हेर्न आएको त एउटाले चाहिँ नि टिभीमा गाली गरिरहेको छ। त्यो आर्मी त्यहीँ छ यहाँ यतिजना मऱ्यो त्यो धरारा खस्दा है केही पनि गरेन हेर्नुहोस् न भने। त्यो आर्मी पनि नेपाली हो कि होइन। त्यो आर्मीको अर्डर के छ त्यसले आफ्नो घर हेर्दैन। उसको पनि घर भत्क्यो होला उसलाई पनि कति पर्यो होला होइन। आर्मी भने नेपालमा अहिलेसम्म व्यावसायिक
अहिलेसम्म राजनीतिकरण नगरेको आर्मी हो। त्यत्रो माओवादी त्यत्रो अवस्थामा पनि राजाले त्यो आर्मीलाई रिस्ट्रेन गरे, नत्र राजनीतिकरण भइसकेको थियो। ए हान फलानु ठाउँमा हान, होइन होइन यो संसदले हान्नुपर्छ है, तिम्रो अर्डरले होइन भनेर भइसकेको थियो। अब 62-63 पछि यो आर्मीलाई पहिला त हल्ला चलायो, यो के चाहिँ नि माओवादी हामीसँग त 70 वर्षको आधुनिक अनुभव पनि थियो हैन। काङ्ग्रेसका मुक्ति सेना पनि के अरे त्यो आर्मीले अब्जर्भ गरेको हामीसँग इतिहास थियो। यी माओवादी पनि अब्जर्भ भयो, केही भयो। त्यो आर्मी भने त्यो हो। अब यो बहुदलीय के अरे यो गणतन्त्र आएपछि अहिले चाहिँ अलि केही मनमुटाव भए जस्तो देख्छु। आर्मीलाई ल चाहिँ औषधि किन्ने, व्यापार व्यवसायमा खटाउने, कोभिडको औषधि हामीले किन्यो भने यो हुन्छ, ल आर्मीलाई किन्न दे भनेपछि आर्मीको के उद्यमी रहेनछ, नहुने जस्तो परिपाटी त देखाइयो नि त्यति बेला। होइन, त्यो आर्मीभित्र पनि भ्रष्टाचार व्याप्त भएको कुरा आउँछ। त्यही आउँछ भन्ने। आर्मीले राज्यलाई व्यवस्थामा जे पनि गर्छ, सरकारले आर्मीलाई यो के अरे औषधि किन्ने उसमा चाहिँ नि उ भयो, ल गर भनेपछि गर्यो। लेनदेन त अरूतिरै भयो होला, लेनदेन अरूतिरै भयो होला, तर आफूले गर्यो होइन। नाइ भन्ने अवस्थामा थिएन आर्मी है। अल्ल बाटो बना भने त्यत्रो चाहिँ नि हलचल के अरे हलचल भएको बेलामा त्यो बाटो सम्बन्धी है, त्यो बाटोको अर्कै स्ट्राटेजिक, त्यसको अर्कै सिग्नल यहाँ भ्याइँदैन होला। आर्मीले लिए, तर बाटो बनाउने ठाउँ दिने, जग्गा लिने, रुख लिने, कम्पेन्सेसन दिने, त्यो त सरकारको काम होला नि हैन। अब ढिलो भयो भने अब लकिर का फकिर भने के रहेछ भने त मैले पनि हेरेँ गुगलमा हैन। लेपर्ड चितुवाले आफ्नो चाहिँ नि बुट्टा फेर्दैन भनेर रहेछ, गुगलको है, गुगलको एउटा भनाइ हैन। आर्मीले फेर्दैन, फेर्नु हुँदैन। तर यो भन्ने अवस्था किन आएछ त भन्दाखेरि आर्मीको जुन अल्टिमेट रिस्पोन्सिबिलिटी हो शान्ति सुरक्षा, अब त्यो सुरक्षाको अस्तव्यस्तता निकट भविष्यमै आउँछ। घुर्किदिएर त्यसलाई भ्रष्ट पारेर म आर्मी चलाउँछु भन्ने सपना सरकारले नदेखे भयो। आर्मीले आफ्नो काम गर्छ, तर आर्मी पनि स्वतन्त्र छैन यति बेला। होइन, सुन्नुहोस् न, आर्मी स्वतन्त्र, संविधानले जति स्वतन्त्रता दिएको छ आर्मीलाई त्यति स्वतन्त्र हो। र त्यो स्वतन्त्रता उसले आफ्नो अल्टिमेट जिम्मा शान्ति सुरक्षा त्यो काम गर्न उ चुक्दैन। त्यसो भए अहिले सबै आर्मीलाई बदनाम गराउन लागि परेको खेल हो यो। बदनाम हुन्छ यसरी बोल्यो भने, सार्वजनिक रूपमा यसरी बोल्यो भने, या सार्वजनिक काम यसो भयो भने यो बदनाम हुन्छ, बदनाम हुन दिनुहुन्न है भन्ने त्यो चाहिँ जिम्मेवार पक्षको अभिभारा जस्तो त्यतिखेर राजा वीरेन्द्र थिए हैन। अब यो माओवादी भयो चलाउनु पर्यो, होइन, संसदले चाहिँ नि यो अवस्था नदेखिन्जेलसम्म चल्नुहुन्न, सरकारको खल्तीमा राख्नुहुन्न आर्मीलाई भन्ने राजा वीरेन्द्र, त्यसैले जोग्यो। बुझ्नु भएन? आर्मी भनेको यो हो। यो सरकारले त्यसै बोलेको छैन। सरकारले पनि अब शान्ति सुरक्षा
अनियन्त्रित हुन सक्छ है, तिमी हाम्रै खल्तीभित्र बस है भने हो कि? मेरो हिसाब त मैले त्यसरी देख्छु। अब ठ्याक्कै अहिलेको हिसाब हेर्दा सर नेपालको सबैभन्दा मुख्य समस्या भनेको भ्रष्टाचार हो। भ्रष्टाचार व्याप्त समाज भयो, नेतृत्व दलबाट जति भ्रष्टाचार हामीले गर्दैनौँ अथवा आवरणमा भ्रष्टाचार रहित समाज निर्माण गर्छौँ भने पनि उनीहरू स्वयं भ्रष्टाचारमा लिप्त भएको देखिन्छ। अहिलेको मात्र समस्या भ्रष्टाचार अथवा विगतदेखि नै हाम्रो नेतृत्वमा भ्रष्टाचार घुस्दै आएको थियो, चाहे त्यो पञ्चायत होस्, पञ्चायत पछिको बहुदल र अहिले गणतन्त्रमा आउँदा कहाँनिर कति भ्रष्टाचार भएको थियो? त्यो बेला बढी थियो अथवा अहिले? होइन, हेर्नुहोस् न, भ्रष्टाचार भने पहिला के अरे राजनैतिक हुन्छ, भ्रष्टाचार भने पछि कानुनी हुन्छ। भ्रष्टाचार भयो भन्ने चाहिँ नि राजनैतिक आरोप खेपे छ यो देशले, बुझ्नुभयो नि? तर त्यो भ्रष्टाचार साबित गर्नलाई ट्यान्जिबल कुराहरू हुनु पर्यो। भ्रष्टाचार भनेको तपाईँलाई म भन्छु 62-63 पछि यहाँ पुलिस आयो, यसले यहाँ बसेर षड्यन्त्र गरेको त्यसैले थुन्नुपर्ने भन्ने पुर्जी पुलिसले दियो है, साथीहरूले मुद्दा हाले। होइन, अहिलेको परिपाटीमा हेर्दाखेरि सत्तामा हुँदाखेरि भ्रष्टाचारको विषयमा बोल्दै नबोल्ने, आफै भ्रष्टाचारमा लिप्त हुने, सत्ता बाहिरिसकेपछि भ्रष्ट व्यापक भयो, केही गर्न सकेन भन्ने, तपाईँ स्वयंकै नाम पनि आएको छ भ्रष्टाचारमा 20 लाखभन्दा बढी तपाईँले पनि इनाम। र म तपाईँलाई त्यहीँ पुग्छु है। यहाँ चाहिँ के भने शान्ति सुरक्षासँग चाहिँ सम्बन्धित पुर्जी दिने, बाहिर चाहिँ सुरक्षाको हिसाबमा यहाँ षड्यन्त्र गर्यो भनेर पुर्जी दिने, त्यहाँ बाहिर चाहिँ शान्ति सुरक्षा। किन भन्दाखेरि त्यो मुद्दा, त्यो कानुन छ शान्ति सुरक्षा सम्बन्धी होइन। अब त्यो मुद्दा जिते, मलाई त मन्त्री बन्दै यहाँ चाहिँ नि हेरे तैँले बोलिरहेछस्, तँलाई चाहिँ नि कारवाही हुन्छ भन्ने घुर्की धम्की आएको थियो होइन, मुद्दा र जित होइन। त्यस्तै गरी चाहिँ नि रायमाझी आयोगले बोलायो, रायमाझी आयोगलाई पनि मैले भनेको राष्ट्रिय एकताको प्रतीक, संविधानको संरक्षकले सहयोग गर, धारा 27 टेका छ, तपाईँले किन गरेन, मैले त गरेँ भनेर भने है। अब त्यसपछि अख्तियारमा लग्यो होइन, त्यसपछि संसदीय चाहिँ नि एउटा बैठक, एउटा काङ्गेरू कोर्ट आयो होइन, त्यहाँ संसदमा सोध्यो मलाई, त्यही जवाफ दिएँ। त्यसपछि अख्तियारमा गयो, अख्तियारले मलाई भ्रष्टाचारमा मुद्दा हाल्ने कि भन्ने कहाँबाट अलिकति सङ्केत कहाँ थियो भने त्यो थुनुवाबाट चाहिँ नि सिडिओ कहाँ लग्दाखेरि ए तपाईँलाई भ्रष्टाचारको चाहिँ नि आरोप आछ नि भने कसले, फलाना पत्रिकाले भनेर भनेकै मैले। अब भनेपछि अब भ्रष्टाचार त मैले त गरेको छैन, कहाँबाट आयो भनेपछि चाहिँ नि अब पुर्जी आयो, मुद्दा आयो है। के मुद्दा आयो त भन्दाखेरि भ्रष्टाचार होइन रहेछ है, सार्वजनिक सम्पत्तिको दुरुपयोग रहेछ, बुझ्नु? छापा भयो भर्खर एफएम सब सिस्टमले चाहिँ नि भ्रष्टाचार गर्यो भन्ने पुग्यो। मेरै आफन्तले तैँले खाइस् कि क्या भनेर सोध्ने बेला भइसक्यो होइन। सार्वजनिक सम्पत्तिको के दुरुपयोग गरेछु भने मैले चाहिँ नि त्यो पत्रकारहरूलाई जुन वितरण गर्ने र व्यवस्थित गर्ने जुन रकमहरू हो त्यो क्याबिनेटबाट पास गराएर मैले चाहिँ नि त्यहाँ पुँजी राखेको थिएँ, अलटमेन्ट होइन, क्याबिनेटबाट पास गराएँ। अब त्यो मैले अल्टिमेटली के भयो त त्यो दुरुपयोग गर्यो भन्ने आरोपमा म मुद्दा गएँ। अब देखियो त के भने मभन्दा अगाडिका मान्छे मन्त्रीहरूले पनि त्यसैबाट चाहिँ नि खर्च गराएर रहेछ।
मभन्दा पछिकोले त्यही रकम खर्च गरेर रहेछ, म छुट्ने भएन। तर एउटा सानो न्युज निस्क्यो औपचारिक रूपमा, श्री शमशेरले मुद्दा जित्यो। श्री शमशेरले भ्रष्टाचार गर्यो भन्ने चाहिँ व्यापक भयो है। श्री शमशेरले मुद्दा जित्यो समेत चाहिँ नि त्यति व्यापकता आएन हैन। र चाहिँ के भने यस्तै पोर मैले खुब गाली खाएँ तपाईँको चाहिँ यो युट्युबरलाई, है मुद्दा लाग्नु पर्यो भनेर त्यो गोकुल बाँसकोटाको कुरामा उसलाई सपोर्ट गराएर, त्यो होइन। भ्रष्टाचार अहिले राजनैतिक रूपमा व्यापक आरोपहरू आछ, त्यसलाई कानुनी यथार्थमा ढाल्नु पर्यो मेरो भनाइ। नत्र भए चाहिँ नि भ्रष्टाचारीहरू त्यसै भित्र लुक्न, मलाई राजनीति गरे है, म माथि राजनीति भयो भन्ने त्यो किसिमको चाहिँ नि अर्को राजनीति आउँछ। भ्रष्टाचार भयो त्यसको असर के पर्यो त, म तपाईँकै युट्युबमा हिजो त्यो केटाकेटी त्यो जाममारा खेल खेले केटाकेटीहरूले हाम्रो भनाइ त पुलिसले नै सुन्दैन, कहाँ पैसा छैन भन्ने भयो। अब विश्वास गयो, देशमा प्रशासनप्रति विश्वास गयो, कानुनप्रति विश्वास गयो हैन, कूटनीतिमाथि विश्वास गयो। अब आर्मीमाथि पनि विश्वास घटाउन खोजिएको छ, त्यो चाहिँ खतरा हो। अब ठ्याक्कै सर यस सँगसँगै अहिले मार्केट पनि एउटा विषयले तताइरहेको छ। कुलमान घिसिङको विद्युत प्राधिकरणको कार्यकाल सकिन लागेको छ, भदौमा सकिन्छ। अब उहाँ फेरि पुनर्नियुक्ति हुनुपर्छ भन्ने जन आक्रोश बढिरहेको छ अथवा जन गुनासो भइरहेको छ। नेपाललाई अन्धकारबाट उज्यालोतिर लग्ने ती व्यक्तिको तर्फबाट तपाईँ के भन्न चाहनुहुन्छ? एक खेदजनक अहिलेको जुन प्रचारबाजी खेदजनक। कुलमान सिंहले गरायो कि कुलमान सिंहको समर्थकले गराए कि कुलमान सिंहको विरोधीले गराए कि होइन? मेरो भने कुलमान सिंह त कर्मचारी हुन्, सरकारी कर्मचारी हुन्, राम्रो काम गरेछ भने वाह धेरै पाछन्। कुलमान सिंह अब अवस्था कस्तो भयो भने कुलमान सिंह आफू पुनर्स्थापित हुनलाई पनि राजनीति गर्नुपर्ने, जनताले वाह हो है यसलाई नहटा भन्नुपर्ने, त्यो पनि अवस्था। त्यसो कुलमान घिसिङले राजनीति गरिरहेका छन् यति बेला? होइन, त्यो सम्भावना पनि तपाईँले कसरी नकार्ने? होइन, जनताले बोलिरहेको छ नि। होइन, ठिक छ, त्यो जनताले अब आखिरमा त हिजो चाहिँ नि माओवादीले गरे त्यो जनताले गरे होइन, हिजो काङ्ग्रेस कम्युनिस्टले गरे जनताले गरे होइन। तर कुलमान सिंहको अपोइन्टमेन्ट पनि राजनैतिक भयो भनेर भन्न खोजे मेरो भने। कुलमान सिंहले त राम्रो काम गरे अरे, कुलमान सिंहको जागिर जान लाग्यो, कुलमान सिंहको फरमा सडकमा आएको बापत कुलमान सिंहले त्यो पाउनु पनि अब क्वेसन मार्क। यसरी बिटुल्याइन्छ के, यो बिटुलो व्यवस्था हो। यो कुलमान घिसिङको पुनर्नियुक्ति हुनु हुँदैन भनेर करोडौँको व्यापार भइरहेको छ, करोडौँको चलखेल भइरहेको छ भने त्यो सम्भावना पनि छ। एउटा राम्रो मान्छेलाई त्यहाँ गएर काम गरेर चोखो गएर निस्किनु या चोखो गएर त्यहाँ फेरि चाहिँ पुनर्स्थापित हुनलाई पनि गाह्रो भयो मेरो भनाइ। त्यो जस्तो सुकै यो बिटुलो व्यवस्थाले सबैलाई बिटुल्याउँछ, सबैलाई बिटुल्याउँछ। अब एउटा आर्मी र अब आर्मीलाई पनि अब बिटुल्याउने अवस्था आयो। किन आयो? अब किन आयो? किनभने अब शान्ति सुरक्षा व्यापक रूपमा खलबलिन्छ। त्यो अहिलेको स्थापित राजनीतिलाई यसको अनुकूल हुँदैन। यो उहाँहरूले पुलिस, प्रशासन, कानुन सबै संयन्त्र, देशको सबै संयन्त्र भत्काइसक्नुभयो। अब बाँकी एउटा आर्मी छ, अब यसमा राजनीति गर्नुहोस्। अब तपाईँले व्यक्तिगत रूपमा हेर्दाखेरि कुलमान घिसिङ पुनर्नियुक्ति हुनुपर्छ कि पर्दैन जस्तो लाग्छ? यो चाहिँ मेरो लागि अब सर, अब कुलमान घिसिङको पुनर्नियुक्ति हुनुपर्छ जसले अन्धकारबाट उज्यालोतिर देशलाई डोरायो भनेर यो भनिरहँदा तपाईँ एउटा अनुभवले होइन, यो प्रश्नलाई गौण राख्नुहोस् न। मेरो भने यो सरकारसँग त्यो क्षमता छैन, यो व्यवस्था या यो अवस्थासँग शङ्का छैन। तपाईँ कहाँबाट सुरु गर्नुभयो? छिमेकीसँग टेलिफोन एक्सचेन्ज भएको न्युज भयो,
त्यहाँबाट सुरु गर्नुभयो, कुलमान सिंह कहाँ पुगेर तपाईँले अन्त गर्नुभयो होइन। बिचमा के भने सुशासन सुसाधन आर्मी सार्मी सबै ल्याउनु भयो होइन। कुनै कुरा नर्मल देख्नुभयो। अहिले यो कोभिडले के भन्छ नि न्यू नर्मल भनेको छ है। हाम्रो न्यू नर्मल यही नै हो। हाम्रो साधारण भने चाहिँ नि नयाँ साधारण यही हो। कुनै सरकारी अङ्ग काम गरेका छैन, सुइसाइड बढ्या छ अब होइन, भित्र काटाकाट बढ्या छ। यो राजनीति हिजोसम्म राजनीतिको जिम्मा थियो कि जनता जनता जुधाउने, अब आफै जुधिरहेछ। सुरक्षाको दृष्टिकोणले यो धेरै भयावह भयो। छिटो छिटो हामीले यदि सडकमा आएर सही कुरामा सडकमा आयौँ भने कुलमान सिंह जस्ता धेरै मान्छेको जागिर पनि थामिन्थ्यो होला, धेरै मान्छेको नियुक्ति पनि पाउँथ्यो होला होइन। यो कुलमान सिंह मेरो लागि इस्यु नै होइन। हस्, समय र विचारको लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद।